नमस्कार। आज भागवतको 6औं अध्याय पाठ गरिन्छ। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि, मङ्गलं लक्ष्मणभ्राता, मङ्गलं जानकीवर, मङ्गलं सुन्दरी रामो, मङ्गलं हनुमत्प्रिय, मङ्गलं परमानन्दो, मङ्गलं परमेश्वर, मङ्गलं श्रीवदनाभो, मङ्गलं पद्मलोचन, मङ्गलं करुणासिन्धु, मङ्गलं विश्वपालक, मङ्गलं सच्चिदानन्दो, मङ्गलं जगदीश्वर, मङ्गलं श्रीरङ्गनाथो, मङ्गलं पुरुषोत्तम, मङ्गलं कमलाकान्तो, मङ्गलं भक्तवत्सल, मङ्गलं कमलानन्दो, मङ्गलं कमलालय, मङ्गलं भगवान् कृष्णो, मङ्गलं विश्वजीवन, मङ्गलं माधवो धीरो, मङ्गलं धरणीधरम्, मङ्गलं देवकी पुत्रो, मङ्गलं पुष्टिवर्धन, मङ्गलं मथुरानाथो, मङ्गलं वज्रनायक, मङ्गलं रुक्मिणीनाथो, मङ्गलं रेवती प्रिय, मङ्गलं गोकिलाधीशो, मङ्गलं देवकीसुत, मङ्गलं लोकसारज्ञो, मङ्गलं धर्मवर्धन, मङ्गलं सर्वशास्त्रज्ञो, मङ्गलं साधुवल्लभ। इदं स्तोत्रं महादिव्यं महामङ्गलकारकं व्यासेन कथितं पूर्वं महापातकनाशनं। ये पठे प्रातरुत्थाय स्नाकाले नरोत्तमम् अचलं परमेश्वर्यं लभते नत्र संशय। भवितवर्षशतायु च सर्वरोगविवर्जितमुच्यते, सर्वपापेभ्यो विष्णुलोकस्य गच्छति। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तितो गौरी, प्रभाते करदर्शम समुद्रवस्ने देवी, प्रवस्ततनमण्डले विणुपते नमस्तुभ्यं पादर्श चमस्सवे। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शची भूमि सुतौ बुधश्च गुरुश्च शुक्र चन्द्रौ केतु कुर्वन्ति सर्वे मम शुभ प्रभातम्। विजय पोखरेलजी आउनुभयो, ल सुनिल अर्यालजी आउनुभयो। अब मैले सुरु गर्न गइरहेको छु 6औं अध्याय, भागवतको 6औं अध्याय। कुमार उवाच अथ ते श्रवच्छामि सप्ताह सर्वणेविदं सहस्रवचवेच प्रायसाद्यो विधि स्मृत। देवज्ञतो समाहूय मूर्छित पृच्छयन्नत विवाहे यदृशं जितं तादृशं परिकल्पयेत् न वैश्य अश्विनो भोज मार्गशीर्ष शुचिरे नव एते मासा कथारम्भे श्रोतीणां शुचिचकां मासानं विप्रयानि तानि त्यजानि सर्वथा सहायास्ते तरे तत्र कर्तव्यसुमदचय देशे देशे तथा चयं प्रातः वार्तापेश प्रयत्नत भविष्यन्ति कथा चात्र आगतव्य कुटुम्बे दूरे दूरे हरिकथा केचित् दूरे च्यौते कृतेन श्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवेत् देशे देशे विरक्तायै वैष्णवा कीर्तना शुका तेस्यैव पत्रं पृश्यं च तल्लेखनमितिरेरितं शतं समाजो भवित सप्तरात्रं सुदुर्लभ अपूर्व रसरूपेभ्यो कथा चात्र भविष्यति। श्रीमद्भागवतं पीयूषोपाध्याय रसलं पटा भवतश्च तथा शीघ्र मायन्तु प्रेमं धर्म तत्परा नवकाश कदाचिन्नेत् दिनमात्रं तथापि तु सर्वथा गमनं कार्यं क्षणुतैव सुदुर्लभम् एक एव मा कारणं तेषां कर्तव्यं विनयेन च आगन्तु कानं सर्वेषां वासस्थानि कल्पयेत् तीर्थे। परशुराम भण्डारीजी पनि आउनुभयो। हस् नमस्कार है, मैले पढ्न थालेको छु। वापी बाने वपी गिर्यै श्रवणं मतं विशाल बहुधा यत्र कर्तव्य तत्कथा स्थलं शोधनं मार्जनं भूमे लेपनं धातुमण्डलं गिर्यस्पर्शकर मुदित गिर्य कोणे निवेशये अर्वाच पचतव्यो यत्नादास्त्राणि परमे लयत् कर्तव्य मण्डनं वर्ष ददिल्य कदलीशं मण्डममृत फलपुष्पदलै विचो विविक्ता तेन विराजित चतुर्देशो ध्वजारोपो बहु सपदिराजित ऊर्ध्वं सहितमेको लोकाश्च कल्पनीया
सविस्तरं तेषु विप्रविराताश्च स्थाप्योनिय प्रबोधयत् पूर्व तेषामासनानि कर्तव्यानि यतोत्तरं वक्तृत्रापि यथा दिव्यमासनं करिपल्यते उदग्न मुखो भवेग्दा श्रुताभ्ये प्रमुखास्तदा प्राङ्मुखे वक्त श्रुता चोक्तमुखस्तदा अथवा पूर्वदेज्ञया पुर्यपूजकमब्दयत् श्रोत्रिहणामागमे प्रोक्ता देश कालाद्मे दिको विदयी विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय अनेक धर्मा विभ्रान्ते इष्टै पाखण्डवादिन शुक्रशास्त्र कथोच्चार त्याज्यस्ते यदि पण्डिता वक्तु पार्श्वे सहायर्थ मन्य चैतैश्च तथाविध पण्डित संशयं यच्छत् लोकबोधन तत्परः वक्ता क्षौरं कर्तव्यं प्रकर्तव्यं दीनदर्भस्तमेतये अरुणोदयेषु नृत्यं शौचमानं समाचरे नित्यं संक्षेपत किरीत्वा संसाद्यं पर्यन्नत कथा विघाताय गणनाथ प्रपूज्यये प्रीतिन्न संतर्प्य शुद्धय प्रायश्चित्तं समाचरेद मण्डपं च प्रकर्तव्यं ततस्तप्यो हरिस्तथाहं तथा कृष्णमुद्देश्य मन्त्रेण चरेत पूजा विधि कर्मद प्रदक्षिण नमस्कार पूजेतु निमाचरे संसार सागरे मानं दीनं मां करुणा निधे कर्म मोहगृहीताग्न मामोद्वार भवार्णवात् श्रीमद्भागवतं तस्मिन् तत्पूजा प्रयत्नत कर्तव्य विधिना प्रेता धूपदीप समन्विता ततस्तु श्रीफलं गिरिता नमस्कारं समाचारे स्तुति प्रसन्नचित्तेन कर्तव्य केवलं तदा श्रीमद्भागवतं तु किं प्रत्यक्ष कृष्णये बहि स्वीकृतोषि मया नाथ मुख्यर्थर्थ भव सागरे मनोरथो मदीयोऽयं सफल सर्वथा तया निर्विन्नैव कर्तव्यो दासमोहं तव केशव एवं दीनवच पुरोक्ता वक्तारं चाथै पूजते देशं वैश्य वस्त्रभूषाणि पूजते शस्तवेत् शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशाय तदेकन नियम पश्चात् कर्तव्य श्रेयसे मुदा सप्तरात्रं यथाशक्तः धारणीय शये वै वर्णं पञ्चविप्राणं कथा भङ्गनिवृत्तये कर्तव्य ऐश्वरी जपो द्वादशाक्षर विद्या ब्रह्माण वैष्णवाश्च तदाश्च कीर्तनकारिण नोत्त सम्पूज्य दत्ता स्वयमासनमा विषेदे लोकविक्तधनागार पुत्रविन्तं विदुष्य च कथाविचित्त शुद्धमस्ति सलभेत्ते फलमुक्तमम् आशीश्वर्यद मम आशुर्षय ममारम्भ्य साद्रत्रिपहरात्कमं वाचनीय कथा सम्यधीरकष्टं सुधीमता कथावीरं कर्तव्यो मध्याह्ने घटिकाद्वयं तत्कथा मनुकार्यैते कीर्तने विष्णवेस्तथा मलमूत्रजयार्थाय लब्धावर सुखावह हविष्यायेन कर्तव्यो हुककारं कथार्थेन उपैश्य सप्तरात्रेपे शक्तिशृणान् तदा कीर्तपानं पयेवे पानं कीर्त्वा न शृणुयात् सुखं फलाहारेण सर्वमेकवस्तेन या पुनः सुखसभ्यं भवेद्दत्तु कर्तव्य श्रवणा यतत् भोजनं तु वरं मध्ये कथा श्रवणकारकं नपोवासो वरपोक्त कथा विघ्न करो यदि सप्ताहभरितं भूषं निजया जन्नु नारद विष्णु दीक्षा विनीनानं नाधिकार कथा श्रवे ब्रह्मचर्य मदस्युक्ति पत्र बाल्यं च भोजनं कथा समाप्तो भुक्ति च कुर्या नित्यं कथावर्ति
द्विदलं मधुतेलं च गरिष्ठानं तथैव च भावदृष्ट पशुकृत्यं जन्ना नित्यं कथावर्ति कामकोर्धं मदं मानं संवत्सरं लोभमेव च दम्भं मोहं तथा तेषां द्वैषं दूरवेच्च कथावर्ति वैदवैष्णवै प्राणं गुरु गोव्रतीनं तथा स्त्रीराजा महतां निन्दं वर्जवेद कथावर्ति पलाण्डु गिर्जनं क्षौद्रं मशुराम्ना च नालिकां हरेरनलिपितं चान्यनिपितं वर्जयेत् दुर्वेवति रजस्वला प्रेक्षन्ते पतिवर्ता च कैस्तथा द्विज बीड वेदवाहैष्यने न वेद कथावर्ति सत्यं शौचदया मौज माजर्व विनयं तथा उदार मानसं तद्वे कुर्यात् कथावर्ति दरिद्रश्च क्षयरोगी निर्भाग्य पापकर्मवान् अनापत्योमोक्ष काम शृणुयाच्च कथामिमाम् अपुष्पा काकबन्धा च बन्धाया च मृतार्भका स्रवगर्भा च नया नारी तथा श्रव्यफलं प्रयत्नत एतेषु विधिना श्रावे तदचन्द्रम भवेत् अत्युत्तम कथा दिव्य कोटि यज्ञ फलप्रदा एवं कृता व्रत देवी विधिमु विधिपान्यम मथाचरे जन्माष्टमी व्रतमिवं कर्तव्य फलका विधि छिवि अकी चरणेषु भक्तेषु प्रायो नोद्यापनग्रह शर्मणे नैव पुष्टास्ते निष्काम वैष्णवे यतः एवं नगाहायज्ञस्मिन् समाप्ते श्रोतुं श्रोतृभिः तदा पुस्तकैश्च भक्तैश्च पूजाकार्याभिन्वितः प्रसाद तुलसीमाला श्रोत्रेभ्यश्च दियातममिदं गताललितं कर्तव्यं कीर्तनं तथा जय शब्द नमः शब्द शङ्ख शब्द चकार यदि विप्रेभ्यो याचकेभ्यो वित्तमन्नं च दीपायत् तयां विरक्षैव द्रव्योक्त गीतवाच्य परेहनि गृहस्थ चैत ददा होम कर्तव्य कर्म शान्तके प्रतिशुल्कं जुजुयादिधीनां दशमस्य च पाशय मधुसर्पैश्च तिलात्रादिकं युज्यत अथवा हवनं कुर्यात् यत्र सुषमाहितं तन्मायक्त पुराणेश परमस्य च तत्त्वत होम शक्तो बुधो होम्यं दद्यात् फलसिद्धये नानाचित्र निरोधार्य न्यूनताधिकता नयो दोषयो पशमार्था च पठेम सहस्रकं तेन यत् सफलं वर्षनाच्य यस्म तदिज्ञतः द्वादश ब्रह्माजन्य द्वादशमे धुपायसे दद्यातु सुवर्णं तेन धेनु च वर्तपूर्ण एतवे शक्तौ फलत्रयमितं सुवर्णसिंहं विधाय च तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरं सम्पूज्य वाहनं दैत्यदुपचारे प्रतिक्षणं वस्त्राभूषण गंगादे पूजिताय यतात्मने आचार्य शुद्धि दत्त मुक्त सदवंदनै एवं किरीते विधाने च सर्वपाप निवारणे फलदं सत्पुराणं तु श्रीमद्भागवतं शुभं धर्म कामार्थमोक्षाणं ध्यानं शानं संशयः कुमारो उवाच इति ते कथितं सर्वं किं भूय शक्तुमिच्छामि श्रीमद्भागवते नैव भुक्तिमुक्ति करेति ते श्रुतौ उवाच इति युक्ता ते महात्माना चुपर्चु भार्गवती कथं सर्वपापहरं पुण्यं भुक्तिमुक्ति प्रदायिनीं शिवृता सर्वभूतानां सप्ताहं नियतात्मनं यथा विधि ततो देवं तुष्टुव पुरुषोत्तम तदेन ज्ञानवैराग्ये भक्तिनां पुष्टिदा पराः तारुण्यं परमं च सर्वभूत मनोहरं
नारदस्य कृतायार्थो भूषे देवी प्रेमणोरथे पुलकीकृत सर्वाङ्गा परमं दशमं वृतम् एवं कथा समाकण्यं नारदो भागवत प्रियं प्रेम गद्याय वाच तानुवाच कृताञ्जलि नारदो वाच ध्यान्यस्मि निर्दोतोऽस्मि भवद्दि करुणापरै अद्य मे गर्ववल्लब्ध सर्वपाप हरो हरि श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधना वैकुण्ठस्थो यत कृष्ण सर्वाणादशत् लभ्यते श्रुत उवाच एवं ब्रुवति वै तत्र नारदे विष्णुवत्तमे परिभ्रम समायात शुको योगेश्वरे तथा तत्र ययौ षड् सर्ववार्षिकस्तदा व्यासमोज्ञानमा चन्द्रमा कथा वासनै निज निर्जलावृणं पेट्यान भगवते शनै शनै दृष्टा सदैश्य परमेजयसं सद्य समुत्ता दुर्मानवम् प्रीता सुरविचं पूजस्य सुखं थितो वदस्तं शृणु तमलं गिरिं शुकौवाचः निगं कल्पतरो गिलितं फलं शुकमुखदत् वर्षयुतं पिबतं भागवतं रसजमेलं मुरहरो रसिका भुवि भावुका धर्मं प्रतिलक्ष्य तव वयोमर्तं परमो निमसाधारणं सत्तं वेदवास्त्रमन्त्रं विश्वविदम् तापत्रं यन्मो मूलं श्रीमद्भागवते महान्मुनिकीर्ते किं वा परैरैश्वरसद्यो अविर्वद तत्र कीर्तिभिः शुश्रूषुभिः तत्र शरणात् श्रीमद्भागवतं पुराणतिलकं यदेशवारणं धनं यस्मिन् परमायशममलं ज्ञानं परं गीयते यत्र ज्ञानं विरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तचूर्ण प्रवृत्ति विचाचरो परो भक्ताय विमुच्यते स्वर्गे सत्ये च कैलासे वैकुण्ठे न संयरस अत पिबन्ति सद्यायं मामपुच्यते कैर्जति श्रुतौवाच एवं ब्रुवाणे सती बाधराण्यो मध्ये सभायं हरिराविराशितं प्रलाबल्युद्ध फाल्गुनदी बिभृत सुरयुष्टपूजयतान् दृष्टा प्रसन्नं महादासने हरिते चकिरे कीर्तनमग्र तदस्त भवो भवक्त कमलासनस्तु तत्र गमत्कीर्तनदर्शनाय प्रसादलास्तधारी तरलगतिताय चौवद्दकायं काश्यं धारि वीणधारी सुरसि शूरशुकुलतयं राजकर्तार्जुनाभूतम् इन्द्रोवादिशमङ्ग जय जयस्कुरा कीर्तने कुमाराय त्रेण भवता सरसं तथा व्यर्थे सुपुत्रो बभू नर्तन मध्यतिक्रेव तत्र भक्त दिनामिकं नटवत्सुतेजसम् अलौकिकं कीर्तन दीक्ष्य हरिप्रसन्नोऽपि वचो वर्वितम् मतो वरं भावविरिता दिशुणं प्रीत कथा कीर्तनोऽस्मि साम्प्रतं तु श्रुतेतितादैक्यमतिशन् प्रसन्न प्रेमादचित्रा हरिमुचिरेते नगाः गतासु सर्वभक्तैरिमीं विक्ता भावित्यप्रयं भाव्यमिति प्रलायन् मनोरथायं परिपूर्णयस्तेनि चोक्तं तरधीयताच्युत् ततो नमस्ते चरणाय नारदस्तथा शुकादिना वितापसा च अतद प्रवष्टा परिषष्ट नष्टमोहा सर्वे ये युपितकथा मृतास्ते भक्तिसुताभ्यं रचितं सशास्त्रैः शोके येऽपि तदा शुकेन अतो हरिभार्गवतैः सेवनाञ्चिते समयाति वैष्णवान् दारिद्र्यदूषित खरुदाहि तानं माया पिशाचि परिमद्रि तनानं संसारशीदौ परिपातितानं क्षेमाय भागवतं प्रगजर्ति शौनकौवाच सुखेन नोक्तं कदा रागे गोकर्णेन कदा वनं सुरैश्चै कदा ब्रह्मश्चरिदेमें शशयम्यत्युत्तमं श्रुतौवाच आकृष्ण निर्गरं त्रिशधिकारते कलो कलि नवमितो नवेशै च कथारम्भं शुको करेत् परिक्षीण बणित कलो वर्षदतै दये शुद्धेषु च नवाव्यं च धेनुज कथनं कथयत् कथां तस्मादपि कलो प्राप्ते त्रिशं दर्घेस्ते सति ऊचुरुजे शीते पचे नवाव्यं ब्रह्मणं श्रुतम्
इत्येत समाख्यातं यत्पृष्ठोऽहं त्वया नय कलो भगवती वार्ता भगोरो रोगविवरशासिनी कृष्णप्रियं सकलकल्मतनाशनं मुक्ते तु हेतुमिह भक्तिविलासा शकिरा शतं कथानाकमिदं पिबतादरेण लोके तीर्थ परिशीलन एषकीयम् स्वपुरुषमपि विच्छ परहस्तं वदित एवं किल्लतैश्च करणमूले परिहर भगवत् कथासु मत्ता प्रभु हमन्य वैष्णवानाम् असारे संसारे विषय विषवाङ्कुलादिय सिंसणादक्षेमार्थ पिबत सुखगता तुलसुदानं किमर्थ व्यर्थ वो वर्जक्युपते कुत्सित पते परिविच्छामि गतमुक्तिरिकथने रसप्रवासनेन सुगरीत कथा कथं संवेद्य येन वैकुण्ठ प्रभुवर्त भवेत् इति च परमं गुह्यं सर्वसिद्धिदता सिद्धं सपदि निरते देशं शास्त्रपूजं विलोक्य च जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखं हेतो द्वादश स्कन्दं सारम् एतां तो नियततया शृणोति यैस्थानं कथयति शुद्ध वैष्णवाग्ये तौ सम्यविज्ञीकरणं फलं लैवते एथाग्नि भुवने किमैष्यदानम् इति श्रीस्कन्दपुराणे पद्मपुराणे उत्तरकाण्डे श्रीमद्भागवते श्रवणविधिकथानां नाम षष्ठमोऽध्यायः। गोविन्द मरसिनी दुर्गा साईजी आउनुभयो, दुर्गा साईजी आउनुभयो। नमस्कार नमस्कार। अब म ६औं अध्यायको नेपालीमा अनुवाद गर्दैछु। पहिले संस्कृतमा भनियो, अब नेपालीमा अनुवाद। अब सनकादि कुमारजी भन्नुहुन्छ, हे नारद, अब म तिमीलाई सप्ताह श्रवण विधि भन्दछु। यदि केही व्यक्ति श्रोताका सहायक हुन्, धन पनि छ भने साह्रै राम्रो छ। श्रोताले ज्योतिषले ढाकेर यत्नपूर्वक उनीसित सप्ताहको निम्ति मुहुर्त सोध्नु। विवाहमा जति धन खर्च हुन्छ त्यतिको प्रबन्ध गर्नु। भाद्रपद, आश्विन, कार्तिक, मङ्सिर, आषाढ, श्रावण 6 महिना कथा सुन्नेहरूलाई मोक्ष दिने सूचना दिन्छन्। भद्र, व्यतिपात, दग्न आदि योग आदि आइपर्दछ भने तिनलाई त्याग्नु पर्दछ। यस कामको निम्ति सबै प्रकारले उत्तम दिन छान्नु पर्दछ। सप्ताह यज्ञको सूचना सर्वत्र पठाएर भन्न लगाउनु पर्छ। अमुक स्थानमा श्रीमद् भागवतको कथा हुनेछ, तपाईँ आफ्ना कुल कुटुम्ब समेत आउनुहोला। जो मानिस भगवानको कथा र नारायणको गुणगानबाट टाढा टाढा बस्दछन् त्यस्ता सबै व्यक्तिलाई र शूद्रादिलाई पनि सुनाउनु। यहाँ कसैलाई पनि यो भागवतको कथा सुन्नलाई कसैलाई पनि वर्जित गरिएको छैन, जोसुकै पनि आएर सुन्न सकिन्छ भनेर भन्दछन्। देश विदेशमा जो विभक्त छन्, वैष्णव भागवत कीर्तनका मोही प्रेमी छन्, तिनलाई यस्तो चिठी पठाउनु। अमुक स्थानमा फलानो स्थानमा सज्जनहरूको दुर्लभ समूह एकत्र हुनेछ। अपूर्व रसमय भागवत कथा हुन्छ। श्रीमद् भागवतको अमृतपानको लोभी सज्जन आदि पनि शीघ्र त्यहाँ पाल्नुहोला। यदि तपाईलाई 7 दिनसम्म सुन्ने अवकाश छैन भने केवल 1 दिनको निम्ति पनि पाल्नुहोस्, तर आउनुहोस् अवश्य, किनकि यस्तो मौका कष्टले प्राप्त हुन्छ। यसरी विनयपूर्वक सज्जनहरूलाई निम्ता दिनु। आफू कहाँ आएका पाहुनाहरूलाई बस्ने स्थान ठिक पारिदिनु। तिनै तीर्थ स्थान होस् अथवा घर होस्, जहाँ प्रशस्त स्थान पाइयोस् त्यही विस्तृत स्थानलाई कथाको निम्ति निश्चय गर्नु। त्यस ठाउँलाई पवित्र पारी कुचो आदिले बढारेर सफा पारी गोबर वा माटोले लिप्न लगाई गेरु चुन आदिले अलङ्कृत पार्नु।
घरका अन्य सामान कथा स्थलबाट हटाएर घरकै एउटा कुनामा राखिदिनु। 5 दिन अगावै कथा स्थानको निम्ति आसन बस्ने ठाउँ ठिक्क पार्नु। जहाँ कथा हुने हो त्यहाँ अग्लो एउटा मण्डप तयार पार्नु। त्यसलाई केराको थामले अलङ्कृत पार्नु। त्यसलाई फलफुल पातले सजाई चारैतिरबाट तम्बु कनातले बार्नु। वेदीको माथिल्लो भागमा 7वटा विस्तृत मञ्च बनाएर तिनमा ब्राह्मणहरूलाई र साधुहरूलाई सादर बसाल्नु। पहिले आउने साधु ब्राह्मणहरूको लागि आसनको प्रबन्ध गरेर कथा वाचन वक्ताको निम्ति दिव्य आसनको निर्माण गर्नु। वक्ता उत्तरमुख र श्रोता पूर्वमुख गरेर बस्नु। वक्ता पूर्वमुख र श्रोता उत्तरमुख बस्नुन्। यी दुवै पूज्य पूजाको माझमा सबै दिशा मान्नु पनि कालका अनभिज्ञ पण्डितहरूले पनि शास्त्रमा बताएका छन्। वक्ता यस्तो हुनुपर्दछ त्यो त्यागी वैष्णव ब्राह्मण वेदशास्त्रको ज्ञाता दृष्टान्त दिनमा बाठो धैर्यशाली हुनुपर्छ। अनेक धर्महरूमा भ्रान्त विधि भएका हुन् जो धर्म परस्त्रीगामी पाखण्डी छन्। यदि ती विद्वान भएर पनि सुखशास्त्रको कथा भन्ने अधिकारी हुन सक्दैनन्। वक्ताकै नजिक सहायकको निम्ति वक्ता जस्तै एउटा विद्वान अर्को बसाल्नु जो संशय निवारण गर्न योग्य हुन्, सबैलाई राम्ररी बुझाउन सकुन्। वक्ता कथा प्रारम्भ गर्ने दिनभन्दा 1 दिन अगाडि नै कपाल खौरनु। प्रतिदिन अरुणोदयभन्दा पहिले नै शौचादि भएर निवृत्त हुनु। प्रतिदिन संक्षिप्त सन्ध्या नित्य कर्म गरिसकेर कथा विघ्न बाधाहरू हटाउनका लागि गणेशजीको पूजा गर्नु। प्रतिदिन पितृहरूको तर्पण गरी शुद्धिका लागि प्रायश्चित्त गर्नु। कथा स्थानमा नै एउटा मण्डप बनाउनु जसको माझमा भगवान श्रीकृष्णको मूर्ति राख्नु। वैदिक र पौराणिक मन्त्रहरूले भगवानको पूजा र प्रदक्षिणा एवं स्तुति गर्नु अनि प्रार्थना गर्नु। हे करुणानिधे, यस संसारमा सागरमा डुबेको म दुखीको हजुर उद्धार गर्नुहोस्। कर्मरूपी ग्रहले मेरो सारा शरीर आबद्ध गरेको छ। मलाई यस संसारको सागरबाट निकाल्नुहोस्। त्यसपछि प्रयत्नपूर्वक श्रीमद् भागवतको पनि पूजा गरोस्। विधि विधानपूर्वक धूपदीप प्रदान गरोस् अनि सामुन्ने श्रीफल राखेर नमस्कार गरी प्रसन्न चित्तले स्तुति गरोस्। श्रीमद् भागवत प्रत्यक्ष श्रीकृष्ण नै हो। हे नाथ, मैले भवसागरबाट मुक्ति पाउनका लागि नै हजुरको शरण परेको हुँ। हे केशव, मेरो यो मनोरथ हजुर निर्विघ्न भावले सफल पार्नुहोस्, किनकि म हजुरको दास हुँ। यसरी दीनतापूर्ण विनय गरी वक्तालाई वस्त्र र आभूषण दिने अलङ्कृत गरेर पूजन र स्तुति गर्दै भन्नुहोस्। हे सुखरूपी ज्ञानदाता तथा सबै शास्त्रमा विशारद, यो कथा भनेर हजुर मेरो अज्ञान नाश गर्नुहोस्। यसपछि आफ्नो कल्याणार्थ वक्ताको सामुन्ने सप्ताह यज्ञको व्रत ल्याओस् र 7 दिनसम्म यथाशक्ति त्यस व्रतको पालन गरोस्। कथामा कुनै प्रकारको विघ्न बाधा आउन नपाओस्, यसको निम्ति ब्राह्मण वरण गरोस्। ब्राह्मण नमो भगवते वासुदेवाय 12 मन्त्रको जप गर्नु। ब्राह्मण वैष्णवहरू तथा भगवान कीर्तन गर्नेहरूलाई नमस्कार र पूजन गर्नुहोस् अनि उसले आज्ञा दिएपछि आसनमा बस्नु। जो मनुष्य कथा सुन्दा स्त्री पुत्र धन गृहस्थी सम्बन्धी कुनै पनि कुरातिर चित्त नदिई केवल कथामा मात्र ध्यान लगाई शुद्ध मनले कथा सुन्नु, त्यसलाई उत्तम फल मिल्दछ। सूर्योदयदेखि 3:30 प्रहरसम्म बुद्धिमान वक्ता मन्द स्वरले राम्रोसित कथा भन्नु। मध्याहमा केवल 2 घडी विश्राम गरेर वक्ताले जुन कथा भने कीर्तन गर्न वैष्णवजन त्यसैको अनुसरण
गर्दै कीर्तन गरून्। श्रोताले मलमूत्रमा काबु राख्न अल्प आहार गरोस्। दिनरातमै केवल एक छाक खानु। यदि सामर्थ्य छ भने 7 दिनसम्म फलाहारको उपवास गरेर अथवा दुध दही घिउ मात्र खाएर आनन्दपूर्वक कथा सुन्नु। यस्तो हुन सक्दैन भने फलाहार गरेर अथवा एक छाक खाएर कथा सुन्नु। तात्पर्य गर्दा कुनै प्रकारको कष्ट हुँदैन, त्यही नियम बनाउनु उत्तम। यो नै हुन्छ कि भोजन गरेर कथा सुनोस्। यदि उपवासनाले कथामा बित्न पर्न सम्भावना छ भने उपवास गर्नु ठिक छैन। हे नारद, अब तिमी कथा सुन्नेहरूको नियम सुन। जसले वैष्णव दीक्षा लिएको छैन त्यस व्यक्तिलाई कथा सुन्ने अधिकार छैन। श्रोता सप्ताह यज्ञको बेलामा ब्रह्मचर्य रहोस्, खाटमा नसुतोस्, पित्तल भोजन गरेर प्रतिदिन जब कथा समाप्त हुन्छ अनि मात्र भोजन गरोस्। कथावर्तीले दाल मधु तेल तथा कुनै गरिष्ठ अन्न नखानु र त्यस्तो वस्तु पनि खान हुँदैन जो भाव दूषित र जुठो होस्। कथाको वर्तीले काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह तथा द्वेषबाट आफूलाई पर राखोस्। कथामा वर्तीले वेद, वैष्णव, गुरु, स्त्री, राजा, गोसेवक, महात्माहरूको निन्दा नगर्नु। लसुन, प्याज, गाजर, सलगम, मासु, मसुरो आदि नखानु। रजस्वला नारी, म्लेच्छ, पतित, अधन, ब्राह्मण द्रोही, वेद विहित नियमहरू नमान्ने यस्तासित नबोल्नु। व्रती, सत्य, शुचिता, दया, मौन, कोमलता आदि असल गुणहरूको पालन गरी आफ्नो हृदयमा उदार तुल्याउनी राख्नुहोस्। कामी, रोगी, दरिद्र, अभागी, पापी, अपुतो, मोक्षकारी अभिलाषा राख्ने प्राणी यो कथा अवश्य सुनुन्। अपुष्यमा मानिस्राव हुने, मासिक श्राव हुने स्त्री, बन्ध्यामा काकबन्दा एउटै सन्तान हुने जसका बालक जन्मदै मर्दै गर्छन् त्यस्ता तथा जसको भइरहन्छ गर्भपात त्यस्तालाई कथा अवश्य सुनुन्। ती यस कथालाई सुन्दछन् भने तिनलाई अवश्य फल प्राप्त हुन्छ, किनभने यो कथा अत्यन्तै उत्तम, दिव्य र कोटियौं यज्ञको फल दिने मानिएको छ। उच्च कोटिको फलाभिलाषी यस कथाको त्यसै गरी उद्यापन गरोस् जसरी श्रीकृष्ण जन्माष्टमीको व्रतको उद्यापन गरिन्छ। दरिद्र र भागवतका लागि उद्यापन गर्ने आवश्यकता छैन, किनभने भगवानका भक्त त कथा सुन्नाले नै पवित्र भइजान्छन्। तिनलाई अरू कुनै प्रकारका फलको अभिलाषा रहन्न। यसरी जब त्यो सप्ताह यज्ञ समाप्त हुन्छ तब यसै सबै श्रोता भक्तिपूर्वक श्रीमद् भागवतको पुस्तक तथा वक्ता दुवैको पूजा गर्नु। पूजा सकेपछि वक्ताले सबै श्रोतालाई प्रसाद र तुलसीको माला प्रदान गरून्। त्यसपछि कीर्तन गर्नेहरू सबै मृदङ्ग आदि बजाउँदै कीर्तन गरून्। सबैजना एक स्वरले जय शब्द तथा नमः शब्द उच्चारण गरून् र शङ्ख बजाउनु। त्यहाँ आएका ब्राह्मण र याचकहरूलाई, यजमानहरूलाई वस्त्र बाँड्नु। श्रोता आदि विरक्त छन् भने कथा सकिएको भोलिपल्ट गीता पाठ गर्नु। गृहस्थ भए कर्मको शान्तिका लागि हवन गर्नु। दशम स्कन्धको प्रत्येक श्लोकको उच्चारण गर्दै विधिवत हवन गरून्। मह, पायस, घिउ र तिल, जौ आदि अन्न हवन सामग्रीमा हुनुपर्दछ। यदि दशम स्कन्धका श्लोकले गर्न असमर्थ भए भने मनलाई राम्ररी सावधान पारेर गायत्री मन्त्रले नै हवन गरोस्, किनभने भागवत गायत्री मन्त्रमय छ। श्रोता यदि हवन गर्न असमर्थ छैन भने
हवन सामग्री कुनै ब्राह्मणलाई दान गरेर देओस्। यस यज्ञमा अज्ञान रूपले गरिएका त्रुटिहरूलाई निवारण गर्न र न्यूनातिपूर्ति एवं दोषहरू शान्त पार्नका लागि विष्णु सहस्त्रनामको पाठ गरोस्। यसैको यज्ञ सम्बन्धी सबै कार्य सफल हुन्छन् किनकि विष्णु सहस्त्रनामभन्दा उत्तम कुनै वस्तु छैन। यति गरिसकेपछि ब्राह्मणहरूलाई मह र पायस खुवाउनु, व्रतपूर्तिको निम्ति सुम र गाई दान दिनु, सुन र गाई दान दिनु। यदि शक्ति छ भने तीन पल सुनको सिंहासन बनाउनु, लगाई त्यसमा राम्रा अक्षरमा लेखिएको छापिएको भागवतको पुस्तक राखोस्। आह्वान गरेको विधान गरेर अनेक उपचारले पूजन गर्नु अनि सम्यक चित्तले आचार्यलाई वस्त्र आभूषण र चन्दन आदिले पूजा गरी तिनलाई पुस्तक सुनको सिंहासन दान गरेर दिनु। यस्तो प्राणी संसारका सबै बन्धनबाट मुक्त हुन्छन्। यस्तो गरेर सुन्नाले नै श्रीमद् भागवत फलदायक हुन्छ। श्रोतालाई धर्म अर्थ काम मोक्ष यो चारै पदार्थ प्राप्त हुन्छन्। यसमा कुनै प्रकारको पनि शङ्का छैन। सनकादि मुनिहरूले यसरी मैले तिमीलाई श्रीमद् भागवतको श्रवण विधि सुनाए। एक्लो भागवतद्वारा नै मुक्ति शक्ति दुवै प्राप्त हुन्छन्। सुतजी भन्दछन्, ती महात्माहरूले यस प्रकारको महात्म्यको वर्णन गरेपछि श्रीमद् भागवतको त्यो कथा भन्न आरम्भ गरे। जुन सप्ताह सुन्नेहरूका सबै पाप हरण हुन्छन्, पवित्र तथा भुक्ति मुक्ति प्रदान गर्नेवाला छन्। त्यसपछि ती सबै व्यक्तिले पुरुषोत्तम श्रीकृष्ण भगवानको स्तुति गरे। कथा समाप्त भएपछि भक्ति ज्ञान तथा वैराग्य वृद्धावस्था त्यागेर युवा भए। ती शरीरले पनि हृष्टपुष्ट भएका थिए। त्यसैले ती तीनैजना सबैलाई राम्रा लाग्न थाले। नारदजीले पनि आफ्नो मनोरथ सिद्ध भएको देखेर प्रसन्न हुनुभयो। तिनका अङ्ग प्रत्यङ्ग पुलकित भए। तिनलाई अपार आनन्द प्राप्त भयो। भगवानका अद्वितीय भक्त नारद त्यो कथा सुनेर परम आनन्दित भएर प्रेमले गदगद बाणीमा हात जोडेर यसरी स्तुति गर्न थाले, म धन्य हुँ, दयालु महानुभावहरूले म प्रति ठुलो कृपा गर्नुभयो। आज सबै पाप हरण गर्न साक्षात् विष्णु भगवान नै मलाई प्राप्त हुनुभयो। तपोधन हो, म त कथा श्रवण लाई सबै धर्महरूभन्दा ठुलो शास्त्र मान्न लागिसकेँ, किनभने कथा श्रवणले वैकुण्ठ निवासी श्रीकृष्ण भगवान प्राप्त हुनुहुन्छ। सुतजीले भने, वैष्णव श्रेष्ठ नारद जसरी स्मृति गर्दै थिए त्यसै बखत योगेश्वर सुखदेव यताउता डुल्दै त्यहीँ आइपुगे। सुकमुनि 100 वर्षको अवस्थाका बालक र ज्ञान रूपी महासमुद्रका चन्द्रमा झैँ थिए। ती कथा समाप्तिलाई आफ्नो ठुलो लाभ ठानेर मन्दस्वरले बिस्तार भागवत पाठ गरिरहेका थिए। ती परम तेजस्वी मुनिलाई देख्न साथ सबै सदस्य जुरुक्क उठेर तिनले मुनिलाई एउटा उच्च आसन प्रदान गरे। नारायणजीले आनन्दपूर्वक उनको पूजा गरे। आसनमा बसेपछि सुखदेवले भन्नुभयो, हे सज्जन हो, यहाँहरू मेरो पवित्र वाणी सुन्नुहोस्। यो रसिक साधुजन हो, वेदरूपी कल्पवृक्षबाट चुहेको सुखको मुखबाट निस्केको अमृत रसले मुछिएको र रसको भण्डार स्वरूप यो श्रीमद् भागवत रूपी फलको रस यहाँहरू बारम्बार पान गर्नुहोस्। राग द्वेष विहीन सज्जनहरूको निम्ति भागवत प्रपञ्च शून्य र उत्तम धर्म छ। यसका सबै कुरा कल्याणकारी तथा दैविक र भौतिक तीनै थरीका
थरीका तापको उन्मूलन गर्नेछ। महामुनि व्यासले बनाएको श्रीमद् भागवत सुन्ने इच्छा भएका सज्जनहरूको हृदयमा भगवान आएर बस्नुहुन्छ। संसारमा यो बाहेक अरू कुनै त्यस्तो बाटो छ जसद्वारा स्वयं भगवान यति शीघ्र प्राप्त हुन सकुन्। श्रीमद् भागवत पुराणहरूको शिरोमणि र वैष्णवहरूको सर्वोत्तम धन हो। यसमा परमहंस तत्त्वको प्रतिपादन गर्न उज्जवल ज्ञानको वर्णन छ। यसमा भक्ति ज्ञान वैराग्यको साथै निष्काम कर्मको आविष्कार गरिएको छ। यसलाई प्रेमले सुन्ने र पढ्ने विचार गर्नेले मनुष्य सहजै भवसागरबाट पारी तर्दछ। स्वर्गलोक सत्यलोक कैलाश तथा वैकुण्ठ कहीँ पनि यो रस पाइन्न। यसै निम्ति हे भाग्यवान हो, तिमीहरू मन लगाएर यो रसपान गर, त्यसलाई कहिल्यै नत्याग। सुतजी भन्दछन्, शुकमुनि सभामा यस्तो भनिरहेका थिए। त्यसै बखत प्रह्लाद, बलि, उद्धव, अर्जुन आदि भक्तहरू लिएर भगवान श्रीकृष्ण प्रकट हुनुभयो। अनि नारदले प्रभुको राम्ररी पूजा गरे। अनि प्रसन्न भएर भगवान एउटा उत्तम आसनमा आसीन हुनुभयो र भक्तहरू जति भक्तहरू त्यहाँ एकत्र भएका थिए ती सबै उनको सामुन्ने कीर्तन गर्न लागे। यो कीर्तन हेर्नका लागि पार्वतीका साथै शङ्करजी ब्रह्माजी पनि पाल्नुभयो। प्रह्लादले करतल हातमा लिएर, उद्धवले झाँझ र नारदले वीणा लिएर ज्ञान विद्यामा निपुण अर्जुन गाउन लागे। देवराज इन्द्र मृदङ्ग बजाउन र सनकादि चारै भाइ भगवानको अन्य जय जयकार गर्न लागे। सबैका अगाडि व्यासपुत्र शुकमुनि आफ्नो सरस्त्र रचनाद्वारा भाव बताउन लागे। त्यस समारोहमा भक्ति ज्ञान र वैराग्य तिनै थरी भावोन्मत्त भएर नाचिरहे। त्यो अलौकिक कीर्तन देखेर भगवान प्रसन्न भई भन्दछन्, हे भक्त हो, यहाँहरूले मलाई आफ्नो प्रेम रूपी बन्धनमा बाँधिलिनुभयो। यस बखत यहाँको कथा कीर्तनले म धेरै प्रसन्न भएँ। भगवानको यस्तो वाणी सुनेर ती सबै भक्त गदगद भएर प्रेम विहल भई भगवानसित भन्न लागे, हे हाम्रा हृदय सम्राट, हामी हजुरसित यही वर माग्दछौँ। भक्तजन जुनसुकै स्थानमा पनि शुकमुनिको यस उत्तम आख्यान नभन्दै सुन्दै रहन्छन्। हजुर त्यहाँ अवश्य पनि उपस्थिति रहने गर्नुहोस्। हजुर हाम्रो यो मनोरथ पूर्ण गरिदिनुहोस्। भगवान तथास्तु भनेर अन्तर्धान हुनुभयो। त्यसपछि नारदले त्यहाँ आएका सिकादि तपस्वीहरूको चरण स्पर्श गरेर सबैजना प्रसन्न भए तथा आफ्नो अज्ञान गुमाइसके। त्यसपछि नारदले त्यस बखत शुकमुनिले आफूले भनेको शास्त्रद्वारा भक्ति ज्ञान तथा वैराग्य तिनै थरीको रक्षा गरेका थिए। त्यसैले भागवतको आराधना गर्ने वैष्णव भक्तहरूको हृदयमा भगवान शीघ्र आएर बस्नुहुन्छ। दरिद्रता र विविध र दुःखरूपी ज्वरले पीडित माया रूपिणी पिशाचिनीद्वारा दलित मलित बारम्बार संसार रूपी समुद्रमा गाडिने मानिसहरूको कल्याणार्थ श्रीमद् भागवत सिंहझैँ गरिदिन्छ। शौनकले सुतजीलाई सोधे, हे महाराज, यो कथा सुखदेवले राजा परीक्षितलाई गोकर्णले धुन्धुकारीको निम्ति तथा सनकादि कुमारहरूले नारदजीसित कहिले सुने? कृपया हजुर मेरो यो प्रश्नको समाधान गरिदिनुहोस्। सुतजी भन्दछन्, हे शौनक, भगवान जब पृथ्वी त्यागेर गोलोक पाल्नुभयो र कली आएर 30 वर्षसम्म राज्य गरी भोगिसक्यो। अनि सुखदेवले भाद्रपदको नवमी तिथिमा यो कथा महाराज परीक्षितलाई सुनाउन आरम्भ गरेका थिए। कथा सुनेर परीक्षित परमधाम गएको 200 वर्षपछि
गोकर्णले अश्विनी शुक्ल नवमीको यो नवमीमा यो कथा भने। त्यसको 30 वर्षपछि कार्तिक शुक्ल नवमीमा सनकादि मुनिले नारदलाई यो कथा सुनाए। हे हजुरले मसित जुन जुन प्रश्न सोध्नुभयो त्यसको उत्तर मैले सुनाएँ। कलियुगमा श्रीमद् भागवतको कथा संसार रूपी रोग नष्ट गरिदिने एउटा सञ्जीवनी हो। हे सज्जन हो, तीर्थहरूमा व्यर्थ डुलिरहनाले के लाभ? तपाईहरू कि श्रीकृष्णलाई प्रिय साह्रै पापहरण गर्न मुक्तिको निम्ति कारण भक्तिको विलास भूमि स्वरूप भागवतको कथा रसलाई सादरपान गर्नुहोस्। किनकि सांसारिक स्वार्थको घेरामा बाँधिरहनाले कुनै पनि लाभ छैन। साक्षात यमराज हातमा पास लिएर उभिएका दूतलाई हेर्दै तिनका रचना गर्दछन्। हे विषयरूपी विषपान गरेर व्याकुल चित्त भएका व्यक्ति हो, आत्मकल्याणको निम्ति तिमी वर्तमान केवल आधा क्षण शुकमुनिले दिएको यस अनुपम सुधा नित्य पनि पान गर। श्रीकृष्ण, हे बन्धो, किन असत मार्गमा गइरहेका छौ? यस भगवानले उद्धार हुने साक्षात स्वरूप स्वयं महाराज परीक्षित छन्, जसले केवल 7 दिन मात्र सुनेर मुक्ति पाएका थिए। रसको धारामा विराजमान शुकमुनिले भनेको यस कथालाई जुन मनुष्य कण्ठस्थ पार्दछ त्यो वैकुण्ठ लोकको अधिकारी हुनेछ। यस निम्ति फेरि असाध्य संसारमा कुनै पनि कार्य असाध्य रहन सक्दैन। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणे रागिणे जानकी जाने। वल्लभी वल्लभायर्चितायत्मने कंसवी दंसिने वंशिने ते नमः। कृष्ण गोविंद हे राम नारायण श्रीपते वासुदेव जित श्रीनिधे। अच्युतानंद हे माधवादोचक द्वारक नायक द्रौपदी रक्षक। राक्षस क्षोभितो सीतया शोभितो दण्डकारण्यभ्यो पुण्यता कारण। लक्ष्मणै नन्दितो वानरै सेवितो अगस्त्यै पूजितो राघव पातु माम्। धेनुकारिष्टका निष्ठक्रीदेशिया केशिया कंसयी द्वासिका बाधक। पूतना कोपक सूरजा खेलनो बालगोपालका पातु मां सर्वदा।
विद्युदौ दौतवत् पस्फुरा द्वादशं प्रवीड दौतवा पञ्चला सद्गियम् वन्नया मालया शोभितोरस्थलं लोहितं दिग्रयं वारिजं सम्भजे कुञ्चितै कुन्तलै भर्जनामाननं रत्नमौलसत्कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणं प्रज्वलं किङ्किणं मञ्जुलं श्यामलं तं भजे अच्युताष्टकं ये पटे दृष्टदं प्रेमत परुषं सुपुरुष सम्भृशं वितत सुन्दरं कार्तिवीशभर इस्तैश्वय हरिजय संवत्सरम्। हस् नमस्कार। कमल पोखरेलजी आउनुभयो, मिलनजी आउनुभयो। ल ठिक छ ल आजको सिद्धियो छुट्यो अध्याय भागवत। अब भोलि अर्को अध्याय लिएर प्रथम स्कन्धको प्रथम अध्याय लिएर आउनेछु। हस् नमस्कार।